हेलो फ्रेंड्स, आज को भिडियो में हम कुरा गर्ने छौं वन प्लस नोट एन 100 को बारे में, जो लॉन्च भइसकेको छ नेपालमा। इसको प्राइस आउट भइसकेको छ। आज हम इसको अनबक्सिंग ये प्राइस रिलेटेड यो फोन तब लिने सोच में होगा वन प्लस चिपेस्ट वन प्लस फोन हेरिराख्नु भएको छ भने के कुछ यो भिडियोले तपाईलाई निकै नै हेल्प गर्ने छ। यदि त्यस्तो हुनुहुन्छ भने चाहिँ यो भिडियो अन्त्यसम्म हेर्नु होला। यदि च्यानलमा नया आउनु भएको छ भने च्यानल सब्सक्राइब गरेर भिडियोलाई लाइक गर्दिनु होला। यो एन 100 मोडल हो, मैले यसलाई 100 टार्गेट राखेको छु यो भिडियोमा, सो प्लिज कम्प्लिट गरिदिनु होला। सो ढिलो नगरी सुरु गरौँ हाम्रो यही वान प्लस नोट एन 100 को अनबक्सिङ। सो बक्स चाहिँ हेर्न सक्नुहुन्छ, टिपिकल वान प्लस नोट सिरिजको बक्स डिजाइनमा छ। ठुल्ठुलो एन 100 को ब्रान्डिङ छ भने चाहिँ अब चाहिँ हामी खोलौँ है त बक्सलाई। बक्स खोल्दै एउटा यहाँ पेपर बक्स छ होइन, अनि यहाँ चाहिँ छ तपाईँको एउटा सिम इन्जेक्टर पिन, साथमा यो केही ज्ञान गुणका कुराहरू जुन चाहिँ मलाई हामीलाई चाहिँदैन। त्यसै गरी यहाँ छ हाम्रो प्याक भएको वान प्लस को फोन। अब चाहिँ फोनलाई साइडमा रहेको हेरौँ बक्समा रहेको कन्टेन्टहरू। अनि यहाँ छ एउटा 18 वाटको आउटपुटवाला चार्जिङ एड्याप्टर, अनि त्यसै गरी चाहियो रेड डिजाइनमा युएसबी ए टू टाइप सी डाटा केबल। सो यो त भयो बक्समा रहेको कन्टेन्टहरू। अब चाहिँ हामी हेरौँ वान प्लस नोटको फिजिकल ओभरभ्यू। सो तलपट्टि हेर्नु सक्नुहुन्छ, यहाँ पाउनुहुनेछ तपाईँले एउटा हेडफोन ज्याक, अनि त्यसै गरी प्राइमेरी माइक्रोफोन अनि चार्जिङ पोर्ट, साथमा स्पिकर ग्रिल। अनि राइट साइडमा पाउनुहुन्छ तपाईँले पावर अनलक बटन की, अनि लेफ्ट साइडमा दिएको छ सिम ट्रे। सिम ट्रेमा तपाईँले डेडिकेटेड एसडी कार्ड स्लट पाउनुहुन्छ, यानि कि दुईवटा सिम युज गर्नु सक्नुहुन्छ तपाईँले वान टाइममा। अप्सनल एसडी कार्ड स्लट छ, अनि भोल्युम अप एन्ड डाउन बटन छ, अनि माथिपट्टि दिएको छ सेकेन्डरी माइक्रोफोन। अब कुरा गरौँ हामी डिस्प्ले। डिस्प्लेको कुरा गर्नुपर्दा वान प्लस नोट एन 100 6.52 इन्चको एचडी प्लस आइपिएस एलसिडी छ। सो फुल एचडी भए चाहिँ अझ राम्रो हुन्छ, तर यसमा हामीले एचडी प्लसले नै काम चलाउनु पर्ने हुन्छ। अनि अर्को राम्रो कुरा के छ भने चाहिँ यसमा 90 हर्जको रिफ्रेस रेट दिएको छ, साथमा यसमा गोरिल्ला ग्लास 3 को प्रोटेक्सन दिएको छ। सो हेर्नु सक्नुहुन्छ कलरहरू निकै नै राम्रो आइरहेछ, अनि यो चाहिँ मलाई निकै नै मन परिरहेछ। यसको जुन चाहिँ अर्को राम्रो के छ भने स्टेरियो स्पिकर तलमाथि दुईटैतिरबाट साउन्ड आइरहेको छ। यो चाहिँ मलाई निकै नै राम्रो लागेको छ। यतिको प्राइस रेन्जमा चाहिँ मैले स्टेरियो स्पिकर अनि 90 हर्जको रिफ्रेस रेट पाउँदाखेरि चाहिँ, अनि पञ्च होल डिजाइनमा सेल्फी क्यामेरा दिएको छ, जुन चाहिँ 8 मेगापिक्सलको सेल्फी क्यामेरा छ। त्यसै गरी रियर क्यामेरा मेन क्यामेरा 3 वटा दिएको छ, जुन चाहिँ हेर्न सक्नुहुन्छ एउटा छ 13 एमपीको मेन क्यामेरा, अनि अर्को 2 मेगापिक्सलको म्याक्रो अनि 2 मेगापिक्सलको डेप्थ क्यामेरा छ। सो यो त भयो डिस्प्लेको अनि क्यामेराहरूको कुरा गरौँ। अब हामी लागौँ यसको पर्फर्मेन्सको तर्फ। सो पर्फर्मेन्स हेर्नुपर्दा चाहिँ यसमा ओएस एन्ड्रोइड 10 दिएको छ, जुन चाहिँ अक्सिजन ओएस 10.5मा बेस्ट छ। यो चाहिँ अब अपडेट हुन्छ, त्यो चाहिँ हामी अपकमिङ डेजमा चाहिँ थाहा भइहाल्छ यो अपडेट हुन्छ कि हुँदैन। त्यसै गरी चिपसेट स्न्यापड्रेगन 460 छ। सो प्रोसेसर चाहिँ अब तपाईँ वान प्लस फोन भन्ने बित्तिकै अब गेमिङको लागि राम्रो, एकदम हाई गेमिङ पर्फर्मेन्सको लागि चिनिएको छ भने चाहिँ यो चाहिँ वान प्लस नोट सिरिज चाहिँ एउटा चिपेस्ट वान प्लस फोन निकालेको कारणले चाहिँ यसमा अब यो प्रोसेसरहरू घटाएको हो, तर 460 ठिक ठिकै हो। त्यसलाई यस्तो धेरै राम्रो भन्नु पनि मिल्दैन, गेमिङको लागि त्यस्तो धेरै गुड पनि भन्नु मिल्दैन यतिको प्रोसेसरलाई। अनि जिपियु यसमा एड्रेनो 610 छ। अनि ऱ्याम रोमको कुरा गर्नु हो भने चाहिँ यो चाहिँ मात्र एउटा मात्र भेरिएन्ट छ, अनि 4 अनि 64 को, जसको प्राइस चाहिँ अफिसियली वान प्लस नेपालले चाहिँ 23,000मा लन्च गरेको छ। अब चाहिँ यसको ब्याट्री हेर्नु हो भने चाहिँ यो ब्याट्रीमा चाहिँ 5000 मिलिएम्पियरको ब्याट्री छ, जसमा चाहिँ तपाईँले बक्समा 18 वाटको फास्ट चार्जिङ पनि पाउनुहुन्छ इन बिल्ट बक्समा। सो कस्तो लाग्यो मेरो यही वान प्लस नोट एन 100 को क्विक अनबक्सिङ? यदि तपाईँलाई केही बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गरेर मात्र जानुहोला। केही कुराहरू अन्य जिज्ञासा छ भने मलाई डाइरेक्टली इन्स्टाग्राममा डिएम गर्नु सक्नुहुन्छ, तपाईँको लेफ्टमा मेरो इन्स्टाग्रामको आइडी छ, त्यहाँ गएर पनि सोध्नु सक्नुहुन्छ। हामी भेट्नेछौँ यस्तै कुनै वान प्लस अथवा अन्य फोनको अनबक्सिङ भिडियोमा। तपाईँलाई गुड बाई, जय नेपाल।